नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसके हजुरको सामु यो बन्दै गरेको बेबी स्वेटर बेबी बच्चु जे बुझ्नुहुन्छ हजुरले त्यसको डिजाइन लिएर आज यो भाग 3 हो। भाग 1 भाग 2 मैले राखिसकेको छु। भाग 1 मा मैले यही अगाडिपट्टिको मुनि बौर्डर देखि बुट्टा सिकाएको छु भने भाग 2 मा मैले यही अगाडिपट्टिको काखीको सेप बनाउने र अगाडि गला काट्ने तरिका सिकाएको छु र आजको यो भाग 3 मा मैले बटन राख्ने तरिका अनि पछाडिपट्टिको पल्ला बुन्ने तरिका लिएर उपस्थित भइसके। एकदमै सजिलो तरिकासँग हजुरलाई सिकाएको छु। आशा छ हजुरले एकदमै बुझ्नुहुनेछ। यो मैले भर्खरै जन्मेदेखि 6 महिनासम्मको बेबीको तारमा बनाएको हो। र यदि हजुरहरू नयाँ हुनुहुन्छ र मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनु होला र हजुरलाई मेरो भिडियोहरू कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव पनि दिँदै गर्नु होला। आजको यो स्वेटरको अन्तिम भाग छ। मैले एकदमै सजिलो तरिकासँग सिकाएको छु र आजको भिडियोमा मैले पछाडिपट्टिको पल्ला अनि बटन राखेको सिकाएको छु। म सुरु गर्छु। यसरी राख्ने अनि 1 2 चोटी बेर्ने, त्यसपछि सरासर तीर लगाउन सुरु गर्ने। यसरी मैले यहाँनिर 56 घर तीर लगाएँ। अब यो 56 घरमा मैले छेउछेउमा उल्टो बुन्छु। योतिर उल्टो बुन्छु र बीचमा मैले एक घर उल्टो एक घर सुल्टो बनाउने छु। सुरुको लाइनबाट नै सुरुमा 5 घर बुन्ने, एक घर ठुट्ने, एक घर यही भइहाल्यो धागा अगाडि अनि 2 3 4 5 घर उल्टो भयो। अब एक घर उल्टो एक घर सुल्टो बनाउँछु। सिम्पल एक घर उल्टो धागा अगाडि एक घर सुल्टो यसरी यसरी बीचमा एक घर उल्टो एक घर सुल्टो बनाइसकेपछि अब फेरि योतिर पनि 1 2 3 4 5 घर राख्नुपर्छ अनि 5 घरलाई उल्टो नै बुन्ने। यसरी पाँच घर उल्टो। अब योतिर फर्काउने। त्यसपछि अहिले पनि 5 घर उल्टो नै बुन्ने। एक घर ठुटेर धागा अगाडि गराउने। 1 2 3 4 5 घर उल्टो भयो। त्यसपछि धागा पछाडि गराउने अनि एक घर सुल्टो एक घर उल्टो यसरी। अब सुल्टोमा सुल्टो उल्टोमा उल्टो बुन्ने लाइन आइहाल्यो। यसै गरी बुन्ने। यसरी एक घर उल्टो एक घर सुल्टो बनाएर सक्ने। त्यसपछि फेरि
1 2 3 4 5 घर रहन्छ योतिर। फेरि यसै गरी सरासर उल्टो नै बिन्ने। छेउछेउको 5 घरलाई चाहिँ सुल्टोपट्टि पनि उल्टोपट्टि पनि उल्टो उल्टो बुन्ने। तर बीचको जति पनि घर हुन्छ त्यो घरहरूलाई फेरि दुवैपट्टिबाट एक घर उल्टो एक घर सुल्टो बनाउँदै जाने। यस्तो बन्दैछ यी 5 घर उल्टो 5 घर उल्टो अनि बीचमा एक घर उल्टो एक घर सुल्टो भएर यो बोर्डर बन्दैछ। अब यही बुनाइबाट केही लाइन बुन्छु म। मैले यो पछाडि पट्टिको पनि यसको बोर्डर यति बनाइसके। सेम अगाडिकोसँग बराबर घर राखेर बराबर बोर्डर बुनेर सकिसके। अब पछाडिपट्टि मैले बुट्टा राख्दैन। यदि हजुरलाई दुवैपट्टि बुट्टा मनपर्छ भने बुट्टा राख्नुहोला। पछाडिपट्टि मैले सिम्पल बनाउँदैछु, त्यसैले यो सुल्टोपट्टि हो। यो जुन सुरुको पहिलो राउन्ड सुरु गरेको त्यही पट्टिको साइडलाई मैले सुल्टोपट्टि मान्छु र यो अर्को उल्टोपट्टि मान्छु। अब मैले यही सुल्टोपट्टि आएको छु, त्यसैले सबै घर सरासर सुल्टो सुल्टो बुन्ने छु। किनकि यो छेउछेउमा उल्टो पनि मैले यो बोर्डर साइडमा मात्रै राख्ने हो, माथितिर मैले राख्दैन। किनकि सबै घर सरासर सुल्टो बनाउने छु। यो सुल्टोपट्टि हो, त्यसैले अब एक घर ठुट्ने अनि यसै गरी सरासर सुल्टो बुन्ने। मसँग 56 घर छ, त्यसैले मैले 25 घरलाई यसरी सरासर सुल्टो बुन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। योतिर 25 घर अनि योतिर 25 घर गराएर बीचमा मेरो 6 घर बच्छ। 6 घरलाई मैले उल्टो बुन्छु। बीचमा मैले उल्टो लग्दैछु। 1 2 3 4 5 6 घर उल्टो अनि बाँकी फेरि योतिर मेरो 25 घर हुन्छ, त्यसैले 25 घर चाहिँ सरासर सुल्टो। सुल्टोपट्टि यसरी छेउछेउमा 25-25 घर सुल्टो बनाउने अनि बीचमा 6 घर उल्टो। तर उल्टोपट्टि चाहिँ सबै घरलाई सरासर उल्टो बुन्नुपर्ने छ। यसरी अब योतिर बोर्डर पट्टि पनि सरासर सुल्टै बुन्ने। तर यो उल्टोपट्टि चाहिँ सरासर उल्टो बुन्दै जाने। यसै गरी सरासर उल्टोपट्टि चाहिँ उल्टै उल्टो बुन्ने हो सबै घरलाई। सुल्टोपट्टि यहाँनिर देखिसक्नुभयो। अब योतिर पनि सुल्टो योतिर पनि सुल्टो, तर बीचमा मात्रै 6 घर उल्टो बुन्दै जाने माथितिर। यसरी मैले यो पछाडिपट्टिको पनि यति धेरै बुनेर सकिसके। यसमा यो छेउमा मात्रै सुल्टो छ, बीचमा उल्टो बुनेको छु सुल्टोपट्टि र उल्टोपट्टि चाहिँ सबै घर उल्टो उल्टो गरेर मैले यसको काखीको सेप बनाउनेसम्म आइसके। यसरी अगाडिको तपाईँले तयार गरिसक्नुभयो भने पछाडिको बुन्दै जाँदा यसरी नाप्दै जानुहोला। अनि बराबर भइसकेपछि कहाँनिर यसको काखी काट्ने ठाउँ, काखीको सेप बनाउने ठाउँ आउँछ, त्यहाँनिर आइसकेपछि बनाउन सुरु गर्नुपर्ने छ। मैले चाहिँ
ठिक बनाएँ। मैले यसलाई फिताले नापिन किनकि यो अगाडिपट्टिको साइडसँग नाप्दैछु। त्यसैले अब यसरी 1 2 3 4 5 गरेर यसरी तीर लगाउने। यो पछाडिपट्टिको पनि यो 5 घर यही बोर्डर जस्तै बनाउँदै लाग्नुपर्छ। त्यसैले अब एक घर ठुट्ने, ढाका अगाडि अनि बुन्ने। अब 2 1 2 अनि 3 अनि 4 घर सुरुमा बुन्ने। 1 2 3 4। त्यसपछि अब फेरि यो तीर लगाएको एक घर अनि यो स्वेटरको 2 घर गरेर एकैचोटि 3 घरलाई एक घर बनाउने। सुरुको चोटी यसरी 3 घरलाई एक घर बनाउने। त्यसपछि यहीँदेखि योतिर फर्काउने अनि यो 5 घरलाई उल्टै बुन्ने। त्यसपछि अब फेरि यसरी नै एक घर छुट्ने अनि धागा अगाडि ल्याउने अनि 2 3 4 घर बुन्ने अनि फेरि यो एक घर र यो स्वेटरको एक घर गरेर 2 घरलाई एक घर बनाउने। मैले अगाडिपट्टिको डिजाइन पनि यसरी नै बनाएको छु। हजुरले भाग 2 हेरिसक्नुभयो भने थाहा भइसक्यो। त्यसपछि फेरि यसरी सरासर बुन्ने अनि यसै गरी मेरो 3 घर घटिसक्यो। अब फेरि 1 2 घरलाई एक घर गराउने। 4 घर घटिसक्यो। जति घर तीर लगाइन्छ योतिर काखी बनाउने बेला त्यति घर स्वेटरको घटाउनु पर्छ भनेर मैले भाग 2 मा पनि हजुरलाई भनेको छु। मेरो 4 घर घटिसक्यो। यसरी 4 घर योतिर बुनिसकेपछि फेरि यो एक घर अनि यो स्वेटरको एक घर गरेर 2 घरलाई एक घर बनाउने अनि मेरो अब 5 घर नै घटिसक्यो। त्यसैले अब यसरी सरासर बुन्नु पर्ने छ। अब यी 5 घरलाई उल्टै उल्टो बुन्दै जाने। बाँकी बीचको घरलाई सुल्टो सुल्टो बुन्ने। सुल्टोपट्टि उल्टोपट्टि चाहिँ सबै घरलाई उल्टै उल्टो बुन्ने। यो बीचको 6 घर उल्टो छ, यसलाई उल्टै बुन्ने। योतिर सुल्टो छ। यो काखी काट्ने बेला काखीको सेप बनाउने बेला एक साइडबाट उल्टोपट्टि बनाउनु पर्छ र अर्को साइडबाट सुल्टोपट्टि बनाउनु पर्छ। यसरी यो साइडको सुल्टोपट्टि बुन्ने बेला भयो। अब यो साइडको उल्टोपट्टिको बुनाइमा बनाउने। अब यसमा पनि 5 घर तीर लगाउने। 1 2
3 4 5 गराउने अनि यसरी एक घर ठुटेर धागा अगाडि ल्याउने अनि 1 2 3 अनि 4 घर सुरुमा बुन्ने। त्यसपछि अहिले सुरुको लाइन हो, त्यसैले एक घर यो तीर लगाएको घर अनि 2 घर यो स्वेटरको घरलाई गरेर 1 2 3 घरलाई एक घर बनाउने यसरी। त्यसपछि योतिर फर्काउने अनि सबै घरलाई सरासर उल्टो बुन्ने। यसरी त्यसपछि अब फेरि योतिर चार घर बुन्ने अनि फेरि 1 2 एक घर योतिरको घर एक घर योतिर स्वेटरको घर गरेर यसरी बुन्दै जति तीर लगाएको त्यति घर फेरि स्वेटरको कटाउनु पर्छ। यसै गरी बनाएर सक्छु। अब यसलाई सरासर बुन्नुपर्छ। अब मैले उल्टोपट्टि सरासर सबै घरलाई उल्टो उल्टो बुनेर सकाउँछु एक एक गरेर। यसरी सरासर बुनेर सक्ने। अब योतिर 5 घर उल्टो योतिर 5 घर उल्टो अनि बीचमा 6 घर उल्टो, बाँकी यो बीचमा सरासर सुल्टे सुल्टो बुन्ने। यसरी 5 घर उल्टो। अब यसलाई उल्टो उल्टो बुन्दै लग्ने। त्यसपछि धागा पछाडि अनि यो बीचको 20 घर छ सुल्टोलाई सुल्टै बुन्ने। त्यसपछि यो उल्टो अनि फेरि सुल्टो अनि यो 5 घर उल्टो। अब यो छेउ 5 घरलाई उल्टो बुन्नु जानुपर्ने छ। यो बोर्डर बन्छ। यसरी नै मैले केही लाइन
बुन्छु। मैले यसमा यति बुनेर सकिसके। अब यो पछाडिपट्टिको हो, त्यसैले सिम्पल छ बुनाइ। अब यसरी नाप्ने अनि जब पछाडिको र अगाडिकोमा अलिकति फरक हुन्छ त्यति भइसकेपछि पछाडिपट्टिको पनि गला काट्नुपर्छ। मात्र 1 इन्च हजुरले नापेर गराउनु होला। यति 1 इन्च जति कुम जोड्ने भागमा बच्यो भने पछाडिपट्टिको गला काट्नु पर्नेछ। र अगाडि मैले 16 घर यसमा 16 घर यसमा गराएको छु। त्यसैले हजुरले पनि जति बनाउनु भएको छ त्यति नै बनाउनु पर्छ। धागा अगाडि यसरी 1 2 3 4 5 5 घर उल्टो, त्यसपछि धागा पछाडि 1 2 3 4 5 6 घर उल्टो, धागा अगाडि। अब बीचमा सबै घर उल्टो बनाउनु पर्नेछ यसरी, किनकि अब पछाडिपट्टिको गला काटेर तयार हुँदैछ। त्यसैले सबै घरलाई उल्टै उल्टो बनाउने। अहिले एक 2 3 4 5 अनि 6 घर सुल्टो बनाउने। यो बोर्डरको छेउमा फेरि यसरी त्यसपछि यो 5 घर छेउको उल्टो नै बनाउने। सुल्टोपट्टि यस्तो बनाउने। अब उल्टोपट्टि सबै घर सरासर उल्टो। अब सुल्टोपट्टि यसै गरी बुन्ने। 5 घर उल्टो, धागा पछाडि 6 घर सुल्टो, अनि 5 घर उल्टो। यो 5 घर उल्टो 6 घर सुल्टो 5 घर उल्टो चाहिँ कुमसम्मै पुग्ने भाग हो यो। अब अगाडिको जस्तै मैले भाग 2 मा बनाएको जस्तै बीचमा सुरुमा घर काट्ने, त्यसपछि दुवैपट्टिबाट यसरी घर मार्दै लगाउनुपर्छ। त्यसैले यसमा पनि मैले सुरुमा बीचमा 10 घर मार्छु, त्यसपछि यो पट्टि पनि मार्दै जान्छु, यो पट्टि पनि मार्दै जान्छु। त्यसैले अब 16 घर यसमा लिइसके। अब 1 2 3 4 5 6 7 घर यसमा ल्याउने। अनि अब त्यसपछि अब बीचमा सरासर 10 घर मार्ने अनि योतिर फेरि 7 घर 5 घर 6 घर गर्दै बुन्ने। जस्तो कि तपाईहरुले सुरुमा यसरी मिलाएर 23 घर यसमा बुन्नुस्, त्यसपछि बीचमा 10 घर बन्द गर्नुस् अनि फेरि 23 घर योतिर हुन्छ। जस्तो कि अब मैले अब 10 घर बन्द गर्ने। 1 2
दुई घरलाई एकैचोटि एक घर गराउने। यसरी बीचमा 10 घर घटाउने। त्यसपछि योतिर घटाउँदै अगाडिको सँग बराबर गराउन जाने। बीचमा 6 घर चाहिँ सुल्टो बनाउने। अब अगाडिपट्टिको जस्तै योतिर एउटा ढाकाले योतिर अर्को ढाकाले घटाउँदै लग्ने। उल्टोपट्टि सरासर उल्टो। यो घर त्यत्तिकै योतिर ल्याउने। अब योतिर फेरि अर्को उन जोड्ने। त्यसरी उन जोड्ने बेला सुरुमा यसरी एक घर ल्याउने योतिरबाट, अनि 1 2 दुई घरलाई एक घर बनाउने। यसरी त्यसपछि एक घर घट्यो अनि फेरि दुई घरलाई एक घर गराउने। दुई घर घट्यो फेरि दुई घरलाई एक घर घटाउने। 3 घर एकैचोटि घटाउने। यसरी त्यसपछि सरासर बुन्ने। तीन घर एकैचोटि घटाउने। अगाडिपट्टि अलि मुनि गला काटिएको थियो, त्यसैले प्रत्येक राउन्डमा एक एक घर घटाइयो। तर यसमा अलि माथि गला काटिएको छ, त्यसैले एकैचोटि 3 घर गला काटेको। अब यसरी बीचमा 6 घर नै छ। ए यसमा पनि यसरी घर ठुट्ने। त्यसपछि अब यो ठुटेको घरलाई यसमा राख्ने अनि धागा अगाडि ल्याउने। एक घर घटिसक्यो। 2 3 एकैचोटि 3 घर घटाउने। योतिर पनि 3 घर घटा जस्तै। त्यसपछि सरासर बुन्ने। अनि बीचको यसरी नै यसरी
एक घर फेरि यत्तिकै यसमा राख्दिने। अब यो पट्टि एक घर ठुटेको थियो त्यसैले यसमा राख्दिने अनि धागाले अगाडि ल्याउने। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 घर छुट्याउने। त्यसपछि अब अहिलेको लाइनमा एक घर घट्यो अनि फेरि 2 घर मात्रै घटाउने अनि सरासर बुन्ने। 16 घर बचाउनु पर्छ, बाँकी घरलाई घटाउनु पर्छ। यो एक घर फेरि यसरी नै योतिर सार्ने, यस्तो बन्दैछ। अब फेरि यो एक घर अगाडि छुटेको त्यो घरलाई यसमा राख्ने अनि धागा अगाडि ल्याउने। फेरि योतिर गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 घर छुट्याउने। त्यसपछि यो एक घरलाई यसमा राखेर 2 घरलाई एक घर बनाउने अनि सरासर बुन्ने। अब योतिर 2 घर घटाउनु पर्ने छ, योतिर 2 घर घटाउनु पर्ने छ। मैले 2 लाइन बुनेर घटाउँछु अनि योतिर 16 घर योतिर 16 घर बचाउनु पर्छ। यसरी मैले 16 घर बाँकी छोडेर जब 16 घर बच्छ त्यो लाइनदेखि सरासर बीचमा सुल्टो पनि नबुनेर सरासर उल्टो बुनेर बुन्दैछु। अब मेरो अन्तिम रो आइसकेको छ। यसरी सरासर उल्टो बुनेको, कुनै पनि घर बीचमा सुल्टो नबुनेर यसरी मैले 1 2 3 3 लाइन उल्टो बुनेको छु। यसरी अब बराबर भइसकेको छ यी। अब यसमा बिट मार्नु पर्छ। यसलाई पनि मैले यो उल्टो पट्टिबाट बिट मार्दै छु। बिट मार्नलाई अगाडिपट्टिको जस्तै हो, 2 घरलाई एक घर 2 घरलाई एक घर बनाउँदै लैजाने। 2 घरलाई एक घर 2 घरलाई एक घर। यसरी बिट मारेर यसलाई यसैमा राख्ने। योसँग बराबर भएको छ। अब यसलाई जसरी यसलाई पनि मैले मार्छु। अब मैले यसमा दुवैपट्टिको बिट मारेर सकिसके। अब यो अगाडिपट्टिको भयो र यो पछाडिपट्टिको। अब दुवैपट्टिको सिलाउनु पर्छ। यसरी छोटा छोटा ऊन देखिएको छ भने यसरी कुरुसले भित्र उल्टोपट्टितिर तानिदिनुस्। मैले सबै देखिएको ऊनहरूलाई यसरी नै लुकाइरहेको छु। अब यो सुल्टोपट्टि माथितिर उल्टोपट्टि मुनितिर छ, त्यसैले यसलाई पनि सुल्टोपट्टि मुनितिर र उल्टोपट्टि माथितिर बनाएर यसरी उल्टो उल्टो बाहिर बाहिर बनाएर सिलाउनु पर्छ। यसलाई मैले सिलाउँछु। अब
यसलाई मैले छेउबाटै सिलाउँदैन, यसको बोर्डर भरि मैले सिलाउँदैन। यति बोर्डर छुताएर बोर्डरदेखि माथि काखीको भागसम्म सिलाउँछु। सिलाउने मैले सियोले नै सिलाउँछु। यो जुन बोर्डर बुनाइ छ यो बोर्डर बुनाइ भरि छुट्याउने, त्यसपछि त्यसको माथिबाट सिलाउँदै लैजाने। यी मुनितिर मैले सिलाउँदैन। यसरी यो भागलाई यत्तिकै खुल्ला छोडिदिने। त्यसपछि यसरी माथितिर घर घर टिपेर सिलाउँदै लैजाने। यसरी अनि फेरि मुनितिर फर्काएर लिदिनुस् अनि गाँठा पार्ने। यसरी अब यो पट्टि पनि मैले यसै गरी यो बोर्डरदेखि काखीको भागसम्म सिलाउँछु। यसरी मैले दुवैपट्टिको सिलाएर सकिसके। अब यसलाई यसरी सुल्टोपट्टि फर्काउने अनि यो पछाडिपट्टिको भाग हो अनि यो अगाडिपट्टिको बटन घर अगाडिपट्टिको भागमा छ र पछाडिपट्टि बटन राख्ने। बटन मैले यस्तो लिएको छु, यसरी राख्ने। यो बाहिरपट्टि गराएर यो सुल्टोपट्टिबाटै राख्ने, उल्टोपट्टिबाट राख्ने हैन, सुल्टोपट्टिबाट पछाडिको भागमा यसरी जुन यो बटन घर कहाँनिर बस्छ त्यसकै मुनि राख्नुपर्ने हुन्छ। यसरी मैले यहीँनिर राख्छु। बटन घर पनि मैले सियोले नै सिलाउँदै छु। यसरी बच्चालाई यो मुनिबाट लगाइदिने अनि कुममा यसरी लक गरिदिने। मैले यसै गरी यहाँनिर अनि यहाँनिर दुई ठाउँमा बटन राख्छु। दुवैपट्टिको बटन राखिसके। मैले फरक फरक बटन राखेको छु। बच्चालाई एकदमै सजिलोसँग लगाइदिन र फेर्दिन सजिलो हुन्छ। यस्तो डिजाइनको
कपडाले यसरी नै बनाउनु होला हजुरहरूले पनि। यदि यो डिजाइन मन परेछ भने मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र योभन्दा पछाडि फेरि म कुनै न कुनै नयाँ डिजाइनको भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।